Hello everyone, welcome back to my YouTube channel. Barkha lagyo guys, barkha lagyo. Achu chu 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 chu. आज चाहिँ म बुर्तिबाङ जाँदै छु हैन काम चाहिँ त्यस्तो खासै केही छैन यतिकै राउन्ड अप हानौँ भनेर है घर बस्दाखेरि टाइम पास पनि हुँदैन यसो घुम्दिउँ भनेर टक्क बर्खाको बेला मौसम कस्तो छ बाटोघाटो कस्तो छ देखाउँ भनेर होइन टक्क च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क सब्सक्राइब गरिदिउँ है गाइज सब्सक्राइब हानिदिउँ किप लभिङ किप सपोर्टिङ है त मेरो घर जाने बाटो चाहिँ यो है गाइड्सहरू के गरे गए घुम्न जाऊँ घुम्न ल ल ल यिनीले मलाई मार्नु कहाँ जाने हो कहाँ जाने हो ल म जान्न म जान्न बाटो ठिक छ तर हल्का फुल्का चाहिँ झरिरहेको रहेछ होइन तर बाटो ठिक छ गुड बर्खाको बेलामा पनि बाटो यतिको हो भनेको त एकदम राम्रो हो नि होइन अब चाहिँ यहाँ चाहिँ बबाल बनाएको हो कि बाटो पहिला त ए थिएन कि पहिला त आमा क्या डर लाग्थ्यो बाटो अहिले त फिलियो अहिले त भ्यू देख्न सक्नुहुन्छ गाइस बिहान बिहानको मर्निङ भ्यू होइन बर्खाको मौसम हिलो बाटो ओ यहाँ रहेछ त है यसले चाहिँ बाटो बिगार्ला जस्तो छ है गाइज यो पानीले खाल्टो खुल्टो बनाउनु भयो क्या यार बाटो यार यस्तो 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 खाल्टो बनिदिन्छ अनि गाह्रो हुन्छ ए यहाँ हेरौँ गाइज यस्तो बनिदिएको छ कि पानीले यस्तो भयो भने त गाह्रो हुन्छ नि त हौ हाम्रो फेरि यता बाटो निर्माण हुँदैछ के ए बर्खाको बेलामै बाटो बनाउँदो रहेछ जता पनि किन खै त्यो त मलाई थाहा भएन होला कुनै कारण ओहो क्या हिलो यार बाटो त ल एउटा यहाँ थियो है यहाँ एकदम खत्रै जा जान्थ्यो क्या यहाँ त यो चाहिँ अहिले बबाल बन्थ्यो है यहाँ त मान्छे हिँड्ने ठाउँ पनि हुन्थेन के अहिले तलदेखि ग्याबिङ उठाएर अनि माथि बबाल अब चाहिँ बिग्रिँदैन यो बाटो ठिक छ यहाँ त चिप्लो होला यार बाटो लास्ट झिलो छ यहाँ त इ ल कता कता हालिदिने हौ बाइक बाइक कहाँबाट हाल्ने यहाँ मात्रै जान्छ कि जाँदैन यार बाइक ऊ यहाँबाट जान्छ होला यार बाइक ए हिलोबाट जानुभन्दा त यहीँबाट जानु ठिक नि हौ भइकन त्यस्तै हिलोबाट आउनु भन्दा त है त्यहाँ पनि हिलो छ यहाँ त बच्यो त्यहाँ चाहिँ बच्नु गाह्रो छ हिलो बाटो झन् हिलो बाटो बच्चिन्छ कि भनेको अब पानी त अब पुरै बाटै बाटो हालिदियो ह के भन्नु र खै यहाँको मान्छे यस्तो हो कि के हो खै म त केही बुझ्नै सक्दैन ओए यो कुखुरा कहाँबाट झऱ्यो
लो कुखुरा त पुरा दाइ खान्छ त यहाँ लो है लो हे ए आइ पुग्यो हामी ओ नो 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 स्पिड बेटा नो स्पिड बिस्तारै जानुपर्छ ल कसको गाडी हो ट्र्याक्टर साहबले ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ लु यहाँ के हुँदैछ यहाँ त यस्तो हुन्छ क्या यहाँ सोर्नै पर्ने हिलो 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 मलाई हिलो बाटो त तिरि सुत्छ भने म हिलोमा धेरै पल्टिन्छु नि त त्यही भएर हिलो देख्नुहोस् साथ म त फेरि लस रिस उठ्छ कि लाइदे गाज हामी चाहिँ अब देवस्थानको घुम्ती हो यो चाहिँ यो देवस्थान बजार हो हामी चाहिँ मध्यपारी लोकमार्ग टच गरिसक्यौँ अब है टक्क यो मेरो अगाडि अगाडि आउने गाडी यही हो को र ओ बेना के छ बुर्तिवान अरे हाल्ने लागेर मान्छे दुईजना मात्रै लिएर आएको ल आऊ है ल बेना आउनु है ल के कुत्ते बाबु त बाटोमा बस्दैको हेलो के हो बाटो छोड्ने चलन छैन छोडिदिउँ हौ यस्तो त नगरौँ यार यहाँ चाहिँ भर्खर भर्खर हालेको रहेछ के बास चिप्लियो यार बाइक यो चाहिँ यस्तो गराइदिउँ यार ल यो अझै मिलेन क्या हो सिन हेरौँ गाइस सिन क्या बबाल देखिरहेछ हरियाली होइन त्यसमाथि चिसो मौसम अनि माथि माथि हल्का बादल सर्र हिँडिरहेको अनि पुरा स्ट्रेट बाटो के चाहियो रिल्याक्स गर्न छ नि के भन्दा पनि के चाहियो गाइज म चाहिँ पाखुटे है गाइज यसलाई चाहिँ पाखुटे भन्छु पाखुटेको फुल यो चाहिँ खोलो त आउनु क्या डेन्जर हेर यो गोकर कहाँसम्म छ यार अब हेर यो चाहिँ भुजी खोलाको पुल है गाइस अहिले चाहिँ यहाँ बाटो बनाइसकेछ हल्का फिनिसिङ हान्न बाँकी छ पुल चाहिँ बाबालाई हानिदिएको अहिले चाहिँ यहाँ चाहिँ ठिक छ यतिको हो सो गाइस म चाहिँ बुर्तिबाङ आइपुगेँ है बुर्तिबाङ बजार यो हो यहाँदेखि सुरु हुन्छ बुर्तिबाङ बजार ए यो बुर्तिबाङ बजार Thank you.
बसाके हो है हाम्रो चाहिँ ए हे कति लाग्नु भएको ओहो अब कहाँ जाने एउटा मोबाइल बनाउनु छ यार मोबाइल पसल म अब मोबाइल पसल नसक्छु खै जानु भएन कहिले आउँछस् कहिले आइज कति जानुहुन्छ वे मोला के छ के छ दाइ ठिक छ यो यो हेरौँ त म अहिले आउँछु एकछिन बस है अब खासै काम छैन होइन म चाहिँ पानी आयो अनि म चाहिँ एलिसा ग्यारेजमा जान्छु है त्यो चाहिँ मेरो त्यहाँ चाहिँ मेरो भाइ बस्छ कि झुक्की लाग्यो म त अब यति बस्नु त होला नि पानी आएको उकालिदिन एक Get out.